भारतको चन्द्रयान तीन चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गरेर चन्द्रमामा पुग्ने चौथो देश मात्रै होइन अहिलेसम्म कोही पनि पुग्न नसकेको स्थानमा पुगेर इतिहास रचेको छ। चन्द्रमामा गरेको भारतको यो सफलताले अब चन्द्रमाको दक्षिणी ध्रुवका बारेमा जान्न आतुर अमेरिका चीन र रूस सहितका अन्तरिक्ष मिशनमा सक्रिय रहेका राष्ट्रहरू भारतको पछि लाग्नेछन्। भारतले नै अब चन्द्रमाको दक्षिणी ध्रुवको बारेमा संसारलाई सत्यता बताउनेछ। चन्द्रयान तीन दक्षिण ध्रुवको मान्जिनस सी र सिम्पेलियस एन क्रेटरको नजिक अवतरण भएको छ। 14 जुलाईमा शुरू गरिएको यो मिशन अहिले सारा विश्वका लागि सफलताको कथा बनेको छ। चाखलाग्दो कुरा के छ भने सन् 2019मा भारतको चन्द्रयान दुई मिशन असफल हुँदा धेरैले भारतको खिल्ली पनि उडाए। भारतीय अन्तरिक्ष एजेन्सी इसरोको चन्द्रयान तीन ल्यान्डर विक्रमले चन्द्रमाको लगभग 70.8 डिग्री दक्षिण अक्षांशमा मान्जिनस सी र सिम्पेलियस एन क्रेटरहरूबीच टच डाउन गरेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले यो ठाउँ दक्षिण ध्रुवबाट करिब 600 किलोमिटर टाढा रहेको बताएको छ। नासाको लुनार रिकोनासेन्स अर्बिटर एलआरओले चन्द्रयान दुईको ल्यान्डरको भग्नावशेष देखेको छ। त्यसैले ल्यान्डर छायामा लुकेको हुनुपर्छ भनेर उसले निष्कर्ष निकालेको छ। डिसेम्बर 2019मा एलआरओले ल्यान्डरबाट अवतरण साइटमा छरिएको भग्नावशेष फेला पारेको थियो। यी दुवै ठाउँको अहिलेसम्म कुनै नाम थिएन, तर अबको केही दिनमा यो चन्द्रमाको सतहमा सबैभन्दा महत्वपूर्ण स्थान बन्न लागेको छ। सन् 2019मा चन्द्रयान दुई पनि यही ठाउँमा अवतरण गर्ने भनिएको थियो। चन्द्रमाको दक्षिणी ध्रुव अझै पनि ठूलो मात्रामा रहस्यमय क्षेत्र हो। अरू कोही यहाँ अवतरण गर्न सकेका छैनन्। मिशनले आफ्नो रोभर र ल्यान्डरलाई दुई क्रेटरहरू मान्जिनस सी र सिम्पेलियस एन लगभग 70 डिग्री दक्षिण अक्षांशको बीचको उच्च जमिनमा सफ्ट ल्यान्ड गर्ने प्रयास गर्नेछ। अमेरिकाको अपोलो मिशन होस् वा अन्य कुनै पनि मिशनले चन्द्रमाको भूमध्य रेखालाई लक्षित गरेको थियो। इसरोले भनेको छ कि चन्द्रमाको दक्षिणी ध्रुव विशेष गरी रोचक छ किनभने यहाँ छायामा रहने सतह क्षेत्र चन्द्रमाको उत्तरी ध्रुवभन्दा धेरै ठूलो छ। यसको मतलब स्थायी रूपमा छाया भएका क्षेत्रहरूमा पानी जम्मा हुने सम्भावना बढी हुन्छ। सूर्यको थोरै किरण दक्षिणी ध्रुवमा पर्ने समयमा त्यहाँको तापक्रम 54 डिग्री सेल्सियस पुग्छ, तर यस क्षेत्रमा अग्ला पहाड र गहिरो खाडल छन् जो किरण पर्ने समयमा पनि अँध्यारोमै डुबिरहेका हुन्छन्। तीमध्ये एक पर्वतको उचाइ 7000 मिटर छ। छाया पर्ने समयमा यहाँको तापक्रम -203 डिग्री सेल्सियसदेखि 243 डिग्री सेल्सियससम्म पुग्छ। नासाका अनुसार यो समय अत्याधुनिक सेन्सर छ, तर यस उबडखाबड जमिन र अँध्यारोका कारण दक्षिणी ध्रुवमा उत्रिने यानका लागि जमिनको परिस्थिति आकलन गर्न मुस्किल हुन्छ।